आज गोर्खा जनमुक्ति मोर्चा का अध्यक्ष विनय तामाङ दार्जिलिङ महकुमा समिति अधीनस्थ मेरीबुङ चुङथुङ हुँदै बिजनबारी भ्रमण गरेका छन्। यसरी नै तीनले बिजनबारी ग्रामीण अस्पताल अनि बिजनबारी डिग्री कलेजको क्वारेन्टाइन सेन्टरको जाहिजा लिएका छन्। तीनले पत्रकारहरूसित कुराकानी गर्दै भने दोकान पाठ आउँदा मानिसहरूले सामाजिक दूरत्व पालन गरिदिने साथै कोही पनि अनावश्यक काम लिएर बजार नघुमिदिने आह्वान गरेका छन्। यो संकटकालीन स्थितिमा सबैले सरकारद्वारा जारी गरिएको निर्देशनलाई सही रूपमा अनुपालन गरिदिने एक पत्रकार सम्मेलन मार्फत तिनले थप जनाएका छन्। आज मारिमुङ टी स्टेट अनि चुङथुङ टी स्टेट त्यहाँनिर जुन चाहिँ गभर्मेन्टले दिएको जुन गाइडलाइन छ, जुन निर्देश छ, आदेश छ, त्यो मुताबिक त्यहाँनिर काम भएको छ या भएको छैन या त्योभन्दा ज्यादा मात्रामा वो स्ट्रेन्थ लगाएर गरेको छ त्यो जाँच लगाउनु गरेको थियो। अनि फ्याक्ट्रीहरू सेनिटाइज छ छैन, मास्कहरू वितरण भएको छ छैन आदि कुरोहरूलाई पनि हेर्नु गएको थियो। अनि हाम्रो त्यहाँका श्रमिकहरूको के छ अवस्था त्यो बुझ्नु गएको थियो। त्यस्तो प्रकारले मारेबुङमा मेरो पक्षबाट पार्टीको तर्फबाट त्यहाँ जति लेबर स्ट्रेन्थ छ 350 जनालाई अहिले चलाउँदो रहेछ र उहाँहरूलाई मार्क्सहरू पनि दिएँ। अनि चुङथुङमा मैले उहाँको लेबर स्ट्रेन्थ ज्यादा भएकोले गर्दाखेरि करिब 700 मार्क्स त्यहाँ दियो ल्याएँ। र त्यो सँगसँगै अहिले भर्खरै मात्र बिजनबारी प्राइमेरी हेल्थ सेन्टर ब्लक प्राइमेरी हेल्थ सेन्टरमा गएँ अनि त्यहाँ डक्टर नर्सहरूसँग भलाकुसरी गरेँ। र त्यहाँनिर एउटा इमर्जेन्सी रुम पनि बनाएको रहेछ यो कोरोना भाइरसको लागि, त्यो पनि जाँच गरेँ। अनि मैले त्यहाँ स्प्रेहरूको या त्यहाँनिर के कमी कमजोरी छ, के कमी आएको छ, इक्विपमेन्टहरू के छ भन्दाखेरि उहाँहरूको कतिवटा कमीहरू पनि रहेछ त्यो मैले नोट गरेको छु। सो त्यहाँ तपाईँले यस्तो हो, त्यहाँनिर अब 6 जना डक्टर 8 जना नर्स छ र उहाँहरूको 14 जनालाई मैले मेरो पार्टीको तर्फबाट एउटा 14 वटा पिपी ल्याइदिएको छु। तथापि अब जिटिएको तर्फबाट हेल्थ डिपार्टमेन्टको तर्फबाट डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनबाट पनि उहाँहरूको आउँछ। तथापि कतिवटा त्यहाँनिर हुनुपर्ने आवश्यक सामानहरू अलिक पर्याप्त रूपमा नभएर कम्ती रूपमा रहेछ र उहाँले हामीलाई जानकारी मलाई जानकारी दियो र यो कुरो जे जे त्यहाँ कमी छ त्यो त्यहाँ चाहिँ एउटा तपाईँले यस्तो हुन्छ सेनिटाइजर 2-3 किसिमको छ, प्रायःले ब्लिचिङ लगाएर गरिँदैछ, फिनेल ब्लिचिङ र एउटा केमिकल छ, जो केमिकल चाहिँ एकपल्ट लगाएपछि 32 दिन लगाउनु पर्दैन पनि एकताल स्प्रे भएपछि, जो चाहिँ हामीले डिस्ट्रिक्ट हस्पिटलमा पार्टीको तर्फबाट गरेको थियौँ। र यो सोमबार मैले श्रीमान राई जो हुनुहुन्छ यहाँको पूर्वीबारीको पार्टीको अध्यक्ष उहाँलाई मैले भनेको छु, बिहान 8:30 मेरो घरमा पठाइदिनु र म केमिकल पठाइदिन्छु र पार्टीको तर्फबाट त्यो केमिकल ब्लक प्राइमेरी हेल्थ सेन्टरको भित्र बाहिर अनि स्टाफ पठाउँदैछ र यदि उब्रेको खण्डमा बिजनबारी बजारमा भित्र सक्नुहुन्छ जहाँनिर चाहिँ मान्छेको भिडभाड हुन्छ र पुल बजारको अलिक बजारतिर जहाँनिर भिडभाड हुन्छ त्यहाँनिर गरिदिनुपर्छ भनेर मैले भनेको छु। र सोमबार म कहाँ आउँदैछु र त्यो केमिकल म पठाइदिन्छु सेनिटाइजरको नाम र रह्यो अब बिजनबारी ब्लक प्राइमेरी सेन्टरको कुरा, उहाँले डक्टरहरूले जे जति उहाँहरूलाई अझै चाहिने चिजहरूको विषयमा मलाई भन्नुभयो त्यो मैले नोट गरेको छु। अनि त्यो म आज अनरेबल चेयरम्यान अनि थापा अनि प्रिन्सिपल सेक्रेटरी सुरेन्द्र गुप्ताज्यू श्री महेश अनि डिस्ट्रिक्ट म्याजिस्ट्रेट लगायत एसडिओ दार्जिलिङ म यो अवगत गराइदिन्छु, साथसाथै हेल्थ सेक्रेटरी मिस्टर मोडकलाई पनि खबर गरिदिन्छु ताकि कुनै प्रकारको कमी नहोस् यहाँ ब्लक प्राइमेरी हेल्थ सेन्टरमा पनि। अब यो पछाडि चाहिँ म अहिले समलबुङमा जुन क्वारेन्टाइन सेन्टर बनाइएको छ बनाइँदैछ त्यो अहिले अन्डर कन्स्ट्रक्सन भएकोले गर्दाखेरि त्यो समलबुङको म क्वारेन्टाइन सेन्टर हेर्न गइरहेको छु। यो अब हजुर यहाँ मात्रै एउटा अर्डर निकालेको छ दोकान खोलिदिने भनेर, अब सरकारले जे आदेश दिन्छ त्यो त गर्नै पालन गर्नुपऱ्यो। तर अब अलिकति हामीलाई आपत्ति चाहिँ के छ भने सोसियल डिस्टेन्सिङको कुरा पनि हुँदैछ, यसरी एसेन्सियल कमोडिटिजको मात्रै दोकान खोलिँदा त्यति भिड छ भने सम्पूर्ण दोकानपाट खोलियो भने झन् अझ भिड भएर जान्छ। र हुन त अब यो सरकारले केही कुरो सोचेर सम्झेर नै गरेको होला, तथापि यसमा आफू नै सतर्कता अप्नाएको चाहिँ अति उत्तम हुन्छ होला।
दोकान बजार खोलिँदाखेरि दोकाने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले पनि कस्टमर जो आउँछ ग्राहक जो आउँछ उहाँहरूलाई अलिक सोसियल डिस्टेन्सिङको कुरा गऱ्यो भने तर आफ्नो दोकानमा सेनिटाइज गरेर राख्यो भने अनि सेनिटाइजरहरू ग्लोभ्सहरू लगाएर मास्कहरू लगायो भने सायद त्यो दिएको निर्देशन मुताबिक काम गऱ्यो भने हामी कहीँ कतै यो COVID-19 कोरोना भाइरसबाट हामी बाँच्छौँ होला। हजुर, अब कहीँ जग्गा 100% आज त मेरो फर्स्ट भिजिट हो अधिकारमा, हामी कन्टिन्युस यसरी भिजिट जाँदैछौँ। अहिले अस्ति हाम्रो एडमिनिस्ट्रेटिभ मिटिङ भएको थियो, त्यो एडमिनिस्ट्रेटिभ मिटिङमा लेबर डिपार्टमेन्टको पनि जाने, पुलिस डिपार्टमेन्ट जाने, अनि पुलिस डिपार्टमेन्ट र लेबर डिपार्टमेन्टले आफ्नो आफ्नो जग्गामा उहाँले इन्स्पेक्सन सरप्राइज भिजिटहरू दिँदैछ। अनि मैले पनि भनेको थिएँ म पार्टीका अध्यक्षलाई पनि गर्छु, अनि जिटिएको चेयरम्यान जो अनित थापाजी हुनुहुन्छ उहाँले पनि भोलिदेखि सायद या आजदेखि भोलिदेखि होला सायद उहाँले पनि कतिवटा दोकानमा यसरी दौडा गर्दछ र म पनि गर्दछु। अनि जहाँनिर हामीलाई गभर्मेन्टले दिएको गाइडलाइन मुताबिक त्यो कम्पनीले काम गरेको छैन भने हामी कम्प्लेन गर्छौँ त्यसको चाहिँ। र आज 100% त मैले पाइनँ मारेबुङमा, अनि तुङतुङमा त ठिकै चल्दैछ, मारेबुङमा एक दुईवटा कमी मैले भेटाएँ तर म्यानेजरलाई मैले भनेको छु त्यसलाई अलिक सच्याउनु भनेर र उहाँले पनि बचत दिनुभएको छ र सायद उहाँले पनि कम्पनी त बनाउनु पर्यो। विशेष नै दाजु यो जुन चाहिँ यो पिडिएस मार्फत जुन चामल वितरण भएको छ नि, जसमा जुन चाहिँ यो जनताले पाउनुपर्ने जुन चाहिँ सहुलियत नपाएको जस्तो लाग्दैछ नि, जुन जनगुनासो आइरहेको छ है यो जुन चाहिँ एमआरएफबाट है, यसलाई कसरी हेर्नुहुन्छ? पिडिएस सिस्टममा चाहिँ हेर्नुहोस्, फर्स्टमा जति बेला 1 अप्रेलदेखि बाँडिने थियो ए गर्नुभयो त्यति बेला चाहिँ अब अचानक सरकारले दिएको नियम अनुसारले चाहिँ त्यो भण्डारमा जहाँनिर गोडाउन छ गोडाउन भण्डारमा चाहिँ पर्याप्त मात्रामा त्यो फुड ग्रेन थिएन। तर जति बेला त्यो कम्प्लेन आउनु थालिसकेपछि हामीले सरकारसँग फुड एन्ड सप्लाई डिपार्टमेन्ट गभर्मेन्ट अफ वेस्ट बेङ्गलसँग एउटा सम्पर्क साध्यौँ, तत्पश्चात उहाँहरूले वचन दियो कि 6 तारिकदेखि अप्रेलदेखि हुन्छ। तर अहिले त त्यस्तो खालको कहीँनिर कमी भएको कमजोर भएको छैन, सबै नै पाइरहेको छ। यहाँसम्म कि जसकोमा राशन कार्ड थिएन उनीहरूलाई पनि कुपन दिएर भए पनि दिएको छ, उहाँहरूको त्यो बारकोडले भए पनि पाउँदछ। त्यसले गर्दाखेरि अब कहीँ कतैतिर ढिलो जाँदाखेरि कमी पाउनु पनि सक्छ, तर अब अहिलेसम्म चाहिँ पाहाडमा चाहे दार्जिलिङ डिस्ट्रिक्ट होस् चाहे कालिम्पोङ डिस्ट्रिक्ट होस् एकपल्ट एक हप्ता चाहिँ साह्रो परेको थियो फर्स्ट हप्ता चाहिँ, त्यहाँदेखि यता चाहिँ सुचारू रूपले चलिरहेको छ, त्यहाँ यसमा कुनै प्रकारको अहिले आएको छैन यस्तो खालको कम्प्लेन चाहिँ। विशेष नि दाजु अर्को कुरा लकडाउनले देख्नु भइरहेको छ, हेर्नुहोस् अब यो त एउटा सामाजिक चेतना आउनुपर्ने कुरो हो। अब प्रशासनले पनि गरेर हामीले पनि गरेर हुने कुरो होइन यो कुरो, तपाईँ आफै आफ्नो प्राणको लागि आफ्नो परिवारको प्राणको लागि आफै सतर्क भएको राम्रो। अब हामी त बचाउने कोसिस गर्छौँ, यो त मैले भोट मागेको होइन कि मलाई भोट देऊ मास्क लगायो भने चाहिँ मेरो सपोर्टर भनेर त होइन, तर उहाँहरूको जन ज्यान मालको लागि जुन चाहिँ खतरा देखिरहेको छौँ, अहिले विश्व नै यो हेर्नुहोस् यो खतरामा परिरहेको छ, त्यति बेला हामीले बचाउने काम। तर कतिजना चाहिँ यस्तो हुन्छ अब घरमा 5 सामान चाहिरहेको छ दिनमा भनेपछि चाहिँ 5 जान्छ, एकैपल्टमा 5 सामान किनेर आयो भने त्यो भिडभाड हुँदैन। अब कोही चाहिँ अब हाम्रो भाइ बहिनीहरू चाहिँ के छ भने स्कुटी र बाइकमा हिँड्ने अब उहाँहरूलाई बानी छ र केही काम नभएर पनि जाइरहेको छ, कसैले फेरि रातो सेलटेप पाइहाल्छ क्रसको चिह्न लगाएर गाडीमा चढेर पनि भइहाल्छ। बेकाममा चाहिँ नजाइदिनुहोस् किनभने यो सोसियल डिस्टेन्सिङको कुरा छ, एकजना लाग्यो भने यसले एकदमै बर्बाद भएर जान्छ र यसमा चाहिँ अब पुलिस प्रशासनले पनि पक्रेर लाँदैछ तर बेलुकी छोड्दैछ, तर उनीहरूमाथि दुईवटा केस लागिरहेको छ। अब यो लकडाउन सक्ने बित्तिकै कोर्टमा त धाको धाको गर्नुपर्छ, हेर्नुहोस् फेरि उहाँले सम्झिँदै होला के अरे बेलुका छोड्यो भनेर त केस त लागिरहेको छ, अन्त केस त दुइटा लागिरहेको छ, अब यो दुइटा केस त कोर्टमा लाग्छ। अब यो लकडाउन सक्छ कोरोना भाइरसको पनि धेरैवटा साम्य भएर जाला भविष्यमा, तत्पश्चात पनि कोर्ट धाउनु पर्छ है, त्यति बेला चाहिँ उनीहरूलाई चाहिँ थाहा हुन्छ कि बित्थामा मैले गएछु बजार भन्ने हो, एकदमै बेकार बेकारमा गरिरहेको छ। कोही जग्गामा अब त्यसै बिचमा पनि लुकी लुकी मतदान भइरहेको छ, यो सबै रोकिनुपर्छ अहिले भन्ने चाहिँ हाम्रो हो। हजुर, अनि विशेष नै होइन यसो एउटा जिम्मेवारी व्यक्ति भएको नाताले एउटा यो क्षेत्रको सांसद भएको नाताले उहाँले आफ्नो कर्तव्य निर्वाह गर्नुपर्छ, त्यसमा हामीलाई केही पनि आपत्ति छैन। तर सेन्ट्रल टिमको चाहिँ मैले भन्न चाहेको थिएँ किनभने उहाँले पनि मलाई अलिकति मेरो वक्तव्यलाई उहाँले खण्डन गर्नुभएको छ कि विनय तामाङ को हो र उहाँको अनुमति किन लिनु भन्ने। मैले मेरो अथोरिटी लिएर सेन्ट्रल टिमभित्र दार्जिलिङ कालिम्पोङमा आउनुपर्छ भनेको होइन,
मैले यो भन्न चाहेको कि आज बाहिरबाट आउने व्यक्तिलाई यही दार्जिलिङ पहाडको हेर्छ या कालिम्पोङको या कुनै पनि जग्गामा सेन्ट्रलले एउटा नियम बनाएको छ गृह मन्त्रालयले कि बाहिर गएर जब आउँछ उसलाई 14 दिन क्वारेन्टाइनमा राख्नु भनेको छ। आज सेल्फ क्वारेन्टाइन होस् या होम क्वारेन्टाइन होस् या क्वारेन्टाइन होस् आफ्नो गभर्मेन्टले त्यहाँ 14 दिन बस्नुपर्छ। अब त्यो टिम जो आउँदैछ उहाँहरू स्पेसियलिस्ट त होइन नि, उहाँ त इन्क्वायरी कमिटीकोहरू हो, दुईवटा तिनवटा डिपार्टमेन्टको आएको छ, उहाँहरू पनि दिल्लीबाट आएको, हामीले भनेको त उहाँहरू इन्क्वायरी गर्नु यहाँ आउँदाखेरि उहाँहरू पनि बाहिरबाट आएको, त्यसले गर्दाखेरि उहाँहरू पनि क्वारेन्टाइनमा बसिदियोस् ताकि भोलिको के ठेकान उहाँहरू आउने सबै टिमहरूमा उहाँहरू सबै सुरक्षित छ भनेर के छ, के मेडिकल रिपोर्ट छ उहाँहरूकोमा, यो भन्न चाहेको थिएँ। अब उहाँको पत्रले गर्दा आएको आएको होइन त्यो त हामी जान्दैनौँ, तर यति हो, यदि उहाँको पत्र त धेरै अगाडि गएको हो तर 18 अप्रेलको दिन त्यही स्वास्थ्य मन्त्रालयको मुख्य सचिव र गृह मन्त्रालयको मुख्य सचिवले कालिम्पोङलाई एकदमै स्याबासी दिएर एप्रिसिएसन गरेको थियो, दार्जिलिङलाई एप्रिसिएसन गरेको थियो नर्थ बेङ्गालमा, तर 48 घन्टा बित्दा नबित्दै 20 तारिक फेरि हामीलाई रेड जोनमा हालिदियो। आज म राजु विष्टज्यू भाइलाई के भन्न चाहन्छु भने तपाईँले त्यो टिमलाई भन्दाखेरि ज्यादा चाहिँ तपाईँलाई हामीले बारम्बार तपाईँले पनि भन्नुभएको चिज दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटल र कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलमा चाहिँ चाँडोभन्दा चाँडो त्यो टेस्ट ल्याब चाहिँ बसाउनुपर्छ, टेस्ट ल्याब हाम्रो चाहिँ त्यो माग टिम आएर हुँदैन, हामीलाई यहाँ के चाहिन्छ COVID-19 लागि त्यो चाहिँ सेन्ट्रल गभर्मेन्टको स्वास्थ्य मन्त्रालयले उहाँले त्यो चाहिँ गराइदियो भने उहाँले पनि आज यो जग्गाको सांसद भएकोले गर्दाखेरि धर्म निभाएछ है भन्नु चाहिँ हामीले सकौँ। र उहाँलाई यही भन्न चाहन्छु म तपाईँहरूको मार्फत कि टिमभन्दा पनि ज्यादा जरुरत चाहिँ यहाँ इक्विपमेन्ट र विशेष गरेर इक्विपमेन्ट पनि अहिले आउँदैछ सबै राज्य सरकारले पनि दिइरहेको छ, ल्याब टेस्टिङ ल्याब चाहिँ डिस्ट्रिक्ट हस्पिटलमा हुनु आवश्यक छ, जो चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटल र कालिम्पोङ डिस्ट्रिक्टमा यो दुइटा चाहिँ ल्याइदियो भने चाहिँ अति राम्रो हुन्छ सांसद महोदयले चाहिँ।